नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक विभिन्न विषयवस्तुहरू, जनताका चासोका विषयवस्तुमा हामीले संवाद बहस गर्दै आइरहेका छौं। आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रेस संवादमा बहस गर्नेछौँ। आज हामी विशेष गरी अहिले शिक्षकहरूले जारी गरेको यो आन्दोलनको विषय खास के हो, नेपालमा शैक्षिक समस्याहरू के छन्, शिक्षकहरूको यो समस्या जुन स्थानीय तह अन्तर्गत शिक्षकहरूलाई लैजानुपर्छ, शैक्षिक संस्थाहरूलाई लैजानुपर्छ भन्ने खालको जुन विधेयक आउन लागेको आशंका सहित शिक्षकहरूले काठमाडौँमा अहिले आन्दोलन जारी राख्नु भएको छ। काठमाडौँको सडक अस्तव्यस्त बनेको छ, विद्यालयहरू बन्द भएका छन्। यसले पार्ने प्रभाव लगायत नेपालमा शैक्षिक क्षेत्रमा जुन राजनीतिकरण भएको छ यसको प्रभाव के हुन्छ, यो प्रभाव राजनीतिक प्रभाव हो अथवा अन्य प्रभाव हो, यो लगायतको विषय र पछिल्ला विभिन्न राजनीतिक घटनाक्रमका विषयमा पनि आज हामी समसामयिक विषयवस्तुमा बहस गर्नेछौँ, संवाद गर्नेछौँ। हामीसँग शिक्षाविद त्यसैगरी राजनीतिज्ञ कर्णबहादुर साईजी आजको संवादमा रहँदै हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ सर। धन्यवाद। हजुर, अब कर्ण सर, यो तपाईँ लामो समयदेखि शैक्षिक क्षेत्रमा काम गर्नुभएको, शिक्षाको कुरा बुझ्नु भएको र शिक्षामा हुने समस्याहरू र शिक्षामा हुने राजनीतिसम्म तपाईँ बुझ्नु भएको छ। आफै पनि राजनीतिज्ञ पनि तपाईँ हुनुहुन्छ होइन? शिक्षकहरूले काठमाडौँ आएर यत्रो ठुलो आन्दोलन, जुन आन्दोलनले हिजो ठुलो चाहिँ उग्र रूप लियो, काठमाडौँको चाहिँ विभिन्न सडकहरू अस्तव्यस्त बने होइन, सबै काठमाडौँ नै अस्तव्यस्त बने, विद्यालयहरू देशैभर अहिले बन्द छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब सर्वप्रथम त प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। शिक्षकहरू अब वास्तवमा यो देशको मेरुदण्डै हो। हामीले जुन विद्यालयमा जुन पाठ्यक्रम भन्छौँ, रियलमा शिक्षक पाठ्यक्रम हुन् र हाम्रो चाहिँ अब आफ्नो पूर्वीय दर्शनकै हिसाबले पनि भन्दाखेरि होइन, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव, देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै गुरुवे नमः भन्छ। जुन समाजमा, जुन राष्ट्रमा अहिले पनि तपाईँले हेर्नुभयो भने 21औं शताब्दीको सिकाइको कुरालाई तपाईँले जोड्नुभयो भने संसारमा उत्कृष्ट नमुना विद्यालय तपाईँको चाहिँ एकदम उपलब्धि, चाहे इन्डस्ट्रियल भन्नुहोस्, अहिलेको चाहिँ तपाईँको सूचना र प्रविधिको हिसाबले मानवीय सूचाङ्कमा एकदमै अग्रणी भूमिकामा भएका देशहरूको आधारभूत कुरामा हेर्नुभयो भने त्यहाँको विद्यालयहरूको चलायमान, त्यहाँको चाहिँ के अरे शिक्षाको लिने र दिने प्रक्रियाको गुणस्तरले देशको सम्पूर्ण मानवीय विकासलाई मापन गरेको छ। र त्यसको पछाडिको नेपालमा पनि कर्णजी के भनिन्छ भने आजका बालबालिका भोलिका कर्णधार त नेपालमा पनि भनिन्छ। त्यो भएको हुनाले त्यो के कारणले भयो त भन्दा शिक्षकहरूलाई पूजनीय, शिक्षकहरूलाई चाहिँ सम्मानित, शिक्षकहरूलाई ऊर्जावान बनाएको हुनाले त्यो अवस्थामा पुगेको छ। नेपालकै कन्टेक्स्टमा पनि हामी भनौँ न, हामी किन छौँ त, अथवा हाम्रो केही क्षमता किन देखिन्छ त भन्दा ती गुरुहरूको योगदानको कारणले देखिने कुरा हो। त्यो भएको हुनाले शिक्षकहरूलाई सम्मान गर्ने, शिक्षकको बारेमा विचार गर्ने, शिक्षालाई नै एउटा प्राथमिकतामा राख्ने राजनीति अथवा भनौँ न त्यो खालको हामीले जति नचाहे पनि आखिरी राजनीति संलिएन भने त्यसले त विभिन्न किसिमले हामीले आइसोलेसनमा शिक्षालाई हेरेर त हुँदो रहेनछ। त्यसको प्रभाव त सबै क्षेत्रमा परेको छ। अहिले भनौँ न पछिल्लो यो परिवर्तनपछि होइन, देशको धर्म, संस्कृति, पहिचानलाई मात्रै होइन, तपाईँको चाहिँ जुन किसिमको विकास हुनु पर्थ्यो र यहाँ उर्वर र उम्दा युवाहरू होइन, जुन कर्मशील युवाहरू देशमा बसेर एउटा रोजगारी सृजना गरेर देशको एउटा सबैभन्दा ठुलो कन्ट्रिब्युटिङ फ्याक्टरको रूपमा हुनुहुन्थ्यो। उहाँहरू बाध्य भएर विदेशमा पलायन हुनुपर्ने, 70-80 लाख युवाहरू बाहिर जानुपर्ने, अनि जब जीवनको चाहिँ अन्तिम समयमा अनि नेपालमा आउने र जुन कर्मशील मान्छेहरू उहाँहरू नहुने किसिमको जुन परिस्थिति अहिले निर्माण हुँदै गयो, त्यसले के देखायो त भन्दाखेरि समग्रमा शिक्षा र शिक्षकहरू, शिक्षक भन्दाखेरि जेन्डरको हिसाबमा शिक्षक शिक्षिका उहाँहरू चाहिँ सम्मानित नहुँदाखेरि अथवा शिक्षाले जुन किसिम चलायमान हुनुपर्ने त्यो किसिमले नहुँदाखेरि आज शिक्षकहरूले जुन किसिमको आफ्नो पीडा बोध उहाँहरूले चाहिँ सडकमा गर्नुभएको छ, त्यो कुरालाई यो राजनीति गर्ने जसलाई हामीले चाहिँ एउटा न्युक्लियसको रूपमा हेर्छौँ होइन, सबै व्यवस्थाको उहाँहरूको अकर्मण्यता र उहाँहरूको राजनीतिक इच्छा शक्तिको कमजोरी र एउटा स्वचालित भन्दा पनि परिचालित
एउटा चाहिँ संरचनाको रूपमा जुन राजनीति बन्यो पछिल्लो चरणमा त झन् मुखरित भएर आयो। त्यसले गर्दाखेरि हाम्रा शिक्षकहरू प्रताडित छन्। हाम्रो शिक्षालयहरू हामीले अपेक्षा गरे अनुसारको अगाडि बढ्न सकेको छैन र योमा स्वाभाविक रूपमा अहिले सडकमा जे देखिएको छ हैन त्यो कुरालाई सम्बोधन नगर्ने हो अथवा शिक्षकका ती जेन्युन कुरालाई हामीले चाहिँ सम्बोधन नगर्ने हो र हामीले चाहिँ यो के अरे कन्स्टिट्युसनको हवाला दिएर त्यो कुनै माथिबाट ड्रप भएको चिज होइन। म त कन्स्टिट्युसनलाई के भन्ने गर्छु भने त्यो अधिकार कर्मीहरू बसेर अनि सबैको अधिकारलाई हैन निर्देशक सिद्धान्त भनेको छ के भनेको छ तपाईँको चाहिँ अधिकार चाहिँ दिने जिम्मेवारीको बारेमा छलफलै नगर्ने एउटा गाइडिङ प्रिन्सिपल हुनुपर्ने कन्स्टिट्युसनमा। अब त्यसलाई तपाईँको चाहिँ के त भन्दाखेरि अहिले जुन स्थानीय तहको अधिकारको संवैधानिक केटानी व्यवस्थाको कुरा छ यी सबै कुराहरूलाई हेर्दाखेरि के लाग्छ भने यो आफ्नो अधिकारको नाममा जिम्मेवारीलाई हैन एउटा अकाउन्टेबिलिटी हुन्छ नि त्यो कुरालाई पनि पन्छाउने यो सबै कुराले गर्दाखेरि यो वास्तवमा यो विस्फोट हुनुपर्ने अथवा यो यसले एउटा निकास दिँदाखेरि अब हामी त फेरि शिक्षा पेसाकै म पनि शिक्षकबाटै सुरु गरेको आफ्नो करियर भएको नाताले मलाई के लाग्छ भन्दाखेरि हामी त्यो भन्छन् हरियाली देख्ने मरुभूमिमा हरियाली देख्ने प्राणी भएको नाताले पनि तपाईँको चाहिँ यो जे जस्तो अहिले विस्फोटको रूपमा अगाडि आएको छ शिक्षकहरू एकत्रित भएर सडकमा आएका छन् यसले चाहिँ वास्तवमा मुलुकको कर्णधार फेरि अल्टिमेटली बच्चा केन्द्रित बाल केन्द्रित कुरा नै हो शिक्षककै भविष्य पनि त्यसलाई हामीले चाहिँ टाउकोमा शिरमा राखेर हाम्रा कर्णधारलाई हाम्रो चाहिँ प्रत्येक गतिविधिले ती कर्णधारको भविष्य सुनिश्चित गर्छ देशको भविष्य सुनिश्चित गर्छ भन्ने कुरालाई माथि राखेर अहिले हामीले चाहिँ यो आन्दोलन भनौँ अथवा हाम्रो जे जस्तो पनि अभिव्यक्तिहरू आएको छ त्यसलाई सम्बोधन गरेर यो चाहिँ माटो सुहाउँदो देश र परिस्थिति अनुसार र यो 21औं शताब्दीको चुनौतीलाई सामना गर्ने खालको नीति नियम त्यो खालको रेगुलेसन नियमन अनुगमन हुनुपर्ने कुराले मलाई जहाँसम्म लाग्छ त्यसले राम्रो पनि गर्छ र यो उजागर हुनुपर्ने पनि थियो र एउटा जनमत बन्नुपर्ने आवश्यकता पनि छ। यो चाहिँ एउटा कोठामा बसेर एउटाको इन्ट्रेस्टमा हैन अब प्रधानमन्त्रीलाई विधेयक क्याबिनेटबाट पास भएर टेबल हुँदैछ अब हामीले लेखेको गरेको भन्दा त अर्कै आएछ भन्दै हुनुहुन्छ। अब गभर्नेन्स कसरी चलाएछ हैन अब यो भएको हुनाले के लाग्छ भन्दाखेरि यो चाहिँ कस्तो भन्दा ओभरअल तपाईँको चाहिँ यो के अरे तपाईँको संयन्त्र राज्य संयन्त्र कसरी अगाडि बढाएको छ भन्ने कुरा पनि हो र यसले शिक्षा जस्तो संवेदनशीललाई कसरी हेर्छ भन्ने कुराको पनि यो अवगत हो जस्तो मलाई लाग्छ। अब यो देशमा समस्याको चर्चा भइरहन्छ कि कर्णजी किनभने हरेक क्षेत्रमा समस्या छ युवाहरूको समस्या छ हैन हरेक चाहिँ क्षेत्रमा व्यवसायका त्यस्तै समस्याहरू छन्। अब शिक्षामा पनि समस्या स्वास्थ्यमा समस्या सबै क्षेत्रमा समस्या र शिक्षामा कुरा गर्नुपर्दाखेरिमा एउटा चाहिँ शिक्षकले धेरै विद्यार्थीलाई माझियो काम गर्छ भनिन्छ कि ढुङ्गा पार्ने र आफू चाहिँ जहाँको त्यही भए र ती शिक्षकहरूलाई पनि बेलामा तलब नपाउने हैन उनीहरूको तलब पनि त्यस्तै छ। त्यसमा सरुवा बढुवामा हरेक कुरामा शिक्षामा पनि राजनीति चर्लमै छिर्यो हरेक क्षेत्रमा राजनीति छिर्यो र शिक्षा पनि अशुद्ध भएन शिक्षामा त्यसो नहुनुपर्ने यहाँ शिक्षकहरू पनि त कुन पार्टीको भन्ने भइसकेको छ कुन पार्टीको शिक्षक अथवा कुन पार्टीको विद्यालय भन्ने अवस्था बन्यो देशमा यसले राजनीति हावी जुन शिक्षामा भएको छ यसको प्रभाव पनि के हो अथवा भोलि शिक्षकहरूलाई राजनीतिको हतियारको रूपमा चाहिँ प्रयोग गर्ने दलहरूले पार्टीहरूले भोलि चुनावमा चाहिँ शिक्षक भनेको नि मुख्य चाहिँ हतियार बनाउने यस्तो खालको अवस्था पनि बनेको छ नि। यसमा दुई तीनटा पाटोबाट हेर्नुपर्छ। एउटा हामीले किन भन्दाखेरि यसरी औँला देखाउँदाखेरि तीनटा औँलाले आफूलाई पनि हेरिराखेका हुन्छ। अब अहिले पछिल्लो चरणमा हो एउटा शिक्षण पेसाको एउटा सुरक्षा अथवा उहाँहरूको चाहिँ एउटा दीर्घकालीन रूपले त्यो पेसालाई तपाईँको व्यवस्थित गर्नुपर्ने त्यो जेन्युन मागलाई हामीले चाहिँ बुझ्नुपर्छ। तर साथसाथै हामीले के पनि भुल्नु हुँदैन भने यो पछिल्लो राजनीतिक घटनाक्रममा गाउँघरमा किन भन्दाखेरि हिजो द्वन्द्वकालमा पनि हामीले देख्यौँ नि तपाईँको चाहिँ 753 6743वटा पालिकामा कुनै सङ्गठन थियो अथवा कुनै पेसागत मान्छेहरू थिए भने त्यो त शिक्षकहरू नै हुनुहुन्थ्यो नि हैन स्कुलमा अरू राज्य संयन्त्रका जति पनि तपाईँको ट्याक्स पेयर पैसा खाने हैन तपाईँका चाहिँ के भन्दाखेरि संरक्षणका पुलिसदेखि लिएर धेरैलाई हैन त्यो आधार इलाका भन्ने नामबाट उहाँहरू त विस्थापित भएको अवस्थामा शिक्षकहरू हुनुहुन्थ्यो। त्यो हुने क्रममा मलाई के लाग्छ भने शिक्षकहरूको पनि एउटा म्यानिपुलेसन र शिक्षकको सङ्गठनहरू पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो भारतीय सङ्गठनको रूपमा
त्यो चाहिँ पार्टीको क्याडर भएर पेसा सुरक्षित हुन्छ भन्ने जुन किसिमको चाहिँ स्कुलिङ र मानसिकता भएर यदि त्यो छ भने अझै पनि त्यो देखिन्छ विभिन्न क्रियाकलापले, किन शैक्षिक गतिविधि भन्दा पनि तपाईँको राजनीतिक गतिविधिले हाबी भएको देखिन्छ। यो चाहिँ राजनीतिज्ञहरूले शिक्षामा प्रवेश गरेर यो भत्ताभुङ्ग भयो अथवा शिक्षकहरू नै कमजोरी भएर यसलाई के हो भने अब शिक्षकको त आफ्नो पेसाको सुरक्षाको कुरा पनि हो। राजनीति पार्टीको झोला नबोकिकन सस्टेनै गर्न नसक्ने, अगाडि बढ्नै नसक्ने परिस्थिति पनि निर्माण भएको हो र त्यसले एउटा न्यारेटिभ के भयो भन्दा शिक्षकलाई पनि एउटा चुनौती हो। किन भन्दा शिक्षक कुनै पनि हालतमा कुनै पार्टीको हुनै सक्दैन हैन। जुन उनले आफ्नो उद्देश्य निर्धारण गरेको हुन्छ, एउटा चाहिँ राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय लक्ष्य, त्यो अनुसारको एउटा शिक्षकले विद्यार्थीसँगको जुन उसको शैक्षिक गतिविधि हो त्योभन्दा बाहिर ऊ जानै सक्दैन र उनलाई चाहिँ त्यो चाहिँ शैक्षिक मर्यादाभन्दा बाहिरको कुरा हो। त्यो भइसकेपछि त्यो कुरालाई जीवन्त राख्नको लागि उसको पनि स्वार्थ के भने आफ्नो सुरक्षा, किन तपाईँको चाहिँ जस्तो चलन छ त्यही अनुसार तपाईँ बग्नुपर्ने, कुनै पार्टीको झोला नबोकिकन तपाईँ त्यहाँ अगाडि बढ्न नसक्ने त्यो परिस्थिति र साथसाथै शिक्षकहरूले पनि गर्व गर्ने अवस्था पार्टीसँग लागेर भोलिमा आफ्नो के अरे वृद्धि विकासदेखि लिएर धेरै कुराहरू हुन्छ भन्ने यो कुराले गर्दाखेरि तपाईँ शिक्षा धम्मलिएकै हो। त्यसमा हामीले राजनीतिज्ञहरूले पनि शिक्षकहरूलाई हतियारको रूपमा प्रयोग गरेकै हुन्। अब र शिक्षकहरूले पनि त्यसमा आफूलाई सुरक्षित महसुस गर्ने हिसाबले पार्टीको तपाईको क्याडर भएर पार्टीभित्रको प्रोटोकल, शिक्षकको प्रोटोकल भन्दा पनि पार्टीको प्रोटोकलमा रमाएकै हुन्। यो कुरालाई शिक्षकहरू चाहिँ विशेष गरिकन चाहिँ शिक्षकहरूलाई कसरी राजनीतिज्ञहरूले हतियार प्रयोग गरेका छन् भने जब चुनाव आउँछ शिक्षकहरूको सम्बन्ध भनेको त त्यहाँको स्थानीय तहसम्म, त्यहाँको चाहिँ गाउँका सबै व्यक्तिहरूसँग, त्यहाँका चाहिँ विद्यार्थी सहित अभिभावकसँग पनि उनीहरूको सम्बन्ध हुन्छ। किनभने उनीहरूले पढाएका विद्यार्थी हुन्छन् है, मैले पढाएको विद्यार्थीलाई भोट हाल्नु पर्यो भनेर शिक्षकले पनि भोट पनि तान्न सक्ने त्यस्तो अवस्था संरचना बनेको छ नेपालमा। शिक्षकहरू नै मुख्य चाहिँ पार्टीका चाहिँ मुख्य हतियार हुन् भनेर होइन। त्यही त मैले अहिले भने नि तपाईँको 6743वटा वडामा कोही सङ्गठन छ भने हाम्रो शिक्षकको महासङ्घका साथीहरू छन्। महासङ्घै संरचनाभन्दा अहिले महासङ्घ भइसकेपछि उहाँहरूले प्रतिनिधित्व गर्ने कुरामा समग्र शिक्षकहरूको बारेमा बोल्दै हुनुहुन्छ र आन्दोलन पनि प्राज्ञिक र शैक्षिक उन्नयनकोमा जोडिन खोजेको देखिन्छ। त्यसले हामीलाई गर्व महसुस गर्छ। तर तपाईँको त्यही भित्रका कम्पोनेन्ट हेर्नुभयो भने त काङ्ग्रेसको महासङ्घ अथवा के अरे सङ्घ, अनि कसको सङ्गठन, यी वामपन्थीको सङ्गठन अखिल भनेको छ, यो विभिन्न किसिमले जुन बन्ने जुन प्रक्रिया भयो र पार्टीसँगको एफिलिएसन जुन भयो त्यसले चाहिँ एउटा गलत अभ्यासले, जसले गर्दा सार्वजनिक शिक्षा वास्तवमा इन टर्म्स अफ क्वालिटी अफ एजुकेसनमा ध्वस्त भएकै हो। यो कुरा हामीले रियलाइज गर्नुपर्छ र यो डिस्कोर्सलाई यहाँबाट सुरु गर्नुपर्छ भन्ने एउटा मलाई लाग्छ। दोस्रो कुरा त्यो मात्रै होइन, तपाईँको सफ्टवेयरको कुरो पनि हुन्छ नि त। सबभन्दा ठुलो कुरा तपाईँको भनौँ न शिक्षाको लक्ष्य के हो त भनेर भन्यो भने तपाईँको 61-62को आन्दोलनपछि अहिले जुन पाठ्यक्रम बन्यो होइन, परिवर्तनको नाममा मैले त्यो संवैधानिक व्यवस्थाको मात्रै कुरा गरेको छैन। पाठ्यक्रम बन्ने क्रममा पछिल्लो चरणमा कतिसम्म भयो भने संसारले मानेको अहिले हाम्रो चाहिँ एउटा मदर ल्याङ्ग्वेज भन्नुहोस् होइन, एउटा चाहिँ त्यो हिसाबले हेर्दाखेरि संस्कृत भाषालाई हामीले एउटा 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 उसको हिसाबमा हेर्छौँ र वास्तवमा तपाईँले संसारमा हेर्नुभयो भने यो कुनै तपाईँको कर्मकाण्डी भाषाभन्दा पनि यो साइन्स हो भन्ने कुरा संसारमा प्रमाणित छ। तपाईँले हेर्नुभयो भने नासाले सुपर कम्प्युटरको लिपि बनाउनको लागि संस्कृत भाषालाई युज गर्ने भनेको छ। भनिसकेपछि यो अहिले संसारभरि संस्कृतको पढाइ हुन्छ। संस्कृत जस्तो विज्ञानलाई तपाईँले के गरियो त भन्दाखेरि यो परिवर्तनको नाममा तपाईँको चाहिँ त्यसलाई पाठ्यक्रमबाट हटाइयो। यद्यपि अहिले स्थानीय भाषाको अप्सनलको हिसाबमा पछिल्लो चरणमा यसलाई राखिएको छ। हाम्रो पूर्वीय दर्शन तपाईँले विचार गर्नु भने यो संसारलाई गभर्न गर्ने फिलोसफी, किन त्यो पूर्वीय दर्शनको जननी भएको नेपाल मुलुक जहाँ चाहिँ हामी के भन्छौँ भने वसुधैव कुटुम्बकम भन्छौँ, यसले चाहिँ संसारलाई एउटा फ्यामिली हो भन्छ होइन। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्छ होइन। यस्तो ठुलो फिलोसफी बोकेको यसभित्र तपाईँ जानुभयो भगवत गीता, वेदका कुराहरू छन्, जसले गर्दा हाम्रो बच्चाहरूलाई भनौँ न पढाउने एउटा हार्ड स्किलको कुरा हो। तपाईँको चाहिँ के अरे हात मुख चल्ने भन्दा पनि हात चल्ने सिप दिने। अर्को के हो भने सफ्ट स्किल, जसले तपाईँको एटिच्युड, जसले तपाईँको कम्युनिकेसन, जसले तपाईँको चाहिँ के त भन्दाखेरि संस्कार दिन्छ। त्यो भनेको त यो स्कुलिङ गर्ने बेलामा आउने चिज हो नि। अनि हाम्रो पूर्वीय दर्शनका त्यस्ता कुराहरू संसारका मान्छेले अहिले चाहिँ त्यसलाई यो जस्तो विज्ञान, ठुलो विज्ञान त केही रहेनछ भनेर अवलम्बन गरेको अवस्थामा त्यसलाई हटाइकन अहिले चाहिँ के त भन्दाखेरि पश्चिमाहरूको उसमा लागेर अनि भनेपछि मैले के भन्नु, अर्को समस्या भनेको पाठ्यक्रममा जुन इन्टरभेन्सन भएको छ र हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो इन्टिग्रेसन, जात जाति
बिचको यो सबै कुराको र हाम्रो सही इतिहास, मुलुकको सही इतिहास के हो त हैन? ऐतिहासिक हिसाबले यो मुलुक कसरी बनेको हुँदा तपाईँको यो जसले एकीकरण गरेर हामी नेपाल भनेका छौँ, पृथ्वीनारायण शाहको बारेमा हाम्रा नानी बाबुहरूले बुझ्नुपर्ने कुरा के हो? अथवा भनौँ न, ठिक छ हिजोको डिक्टेटरसिपको हिसाबले प्रजातान्त्रिक एउटा लोकतान्त्रिक कुरामा हामीले आन्दोलन गरेका हौँ, गर्नु पनि पर्छ। त्यतिखेर संसारमा एक किसिमको डिक्टेटरसिप थियो। जङ्गबहादुर राणा जसले अहिले नयाँ मुलुक भन्छौँ नि हामीले, नेपालगञ्ज, यो बर्दिया, यो सबै कुराहरूलाई सीमालाई उहाँले गर्नेदेखि लिएर ब्रिटिसहरूसँगको सम्झौतामा उहाँले लिएको स्ट्यान्ड, ती सबै कुराहरू हेर्दाखेरि यो मुलुकले यो सोभरिन्टीलाई जोगाउनको लागि तपाईँको के त भन्दाखेरि हिजो जङ्गबहादुरले त्यो पर्टिकुलर इन टर्म्स अफ नेसनलिस्ट एउटा पेट्रोटिजममा एउटा सरकार, राष्ट्र प्रमुखको हिसाबले, सरकार प्रमुखको हिसाबले खेलेको भूमिकाको कुरालाई अहिलेका हाम्रा युवाहरूले अथवा हाम्रो चाहिँ नानी बाबुहरूले एक्ज्याक्ट हिस्ट्री पढ्ने कि नपढ्ने, अथवा तपाईँको चाहिँ पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई आत्मसात गर्ने कि नगर्ने, यी सबै कुरालाई तपाईँले नत्याउने किसिमले जसरी अहिले चाहिँ परिवर्तन भएर पाठ्यक्रममा सही तपाईँको इतिहास, सही तपाईँको देशको एउटा पहिचान, संस्कृतिलाई झल्काएर जुन नानी बाबुहरूमा चाहिँ एउटा सुसंस्कृत एउटा चाहिँ नागरिक बनाउने कुरामा हाम्रो यति ठुलो एसेटलाई, सम्पत्तिलाई जुन लत्याउने काम हो, त्यसले गर्दा के भयो भन्दा शिक्षकहरू नै आफैमा एउटा म पाठ्यक्रमै हो भन्छु, करिकुलम, उहाँहरूलाई हामीले सुसज्जित गर्नुपर्नेमा त्यो पक्षले पनि एउटा के गर्यो त भन्दा हाम्रो चाहिँ के त भन्दा राष्ट्रिय गोललाई यसले कता चाहिँ तपाईँको चाहिँ पराधीन, राजनीतिमा त पराधीन होइन कि शिक्षा पनि पराधीन गराउने काम यसले गरेको छ। तेस्रो कुरा के हो त भन्दाखेरि कार्यान्वयनकै कुरा हो। आज संस्थागत विद्यालय अथवा सामुदायिक विद्यालयको परिणाममा अथवा आकर्षणको जस्तै जे अवस्था भए पनि तपाईँको चाहिँ टहरामा चलेको प्राइभेट स्कुल होस्, महलमा चलेको प्राइभेट स्कुल हो, आकर्षण त्यता किन भयो त भन्दा त्यो आकर्षण हुनुको पछाडिको कारण भनेको सेन्स अफ रेस्पोन्सिबिलिटी, बाल केन्द्रित, अथवा भनौँ न तपाईँको चाहिँ शिरमा बालबालिकालाई नै राखेर उनीहरूले सकि नसकी केयरिङ र तपाईँको त्यो पार्टमा एकदमै अनकन्डिसनल काम गरे हुनाले त्यहाँ रिजल्ट देखियो। त्यो कुरा चाहिँ यहाँ तपाईँको इम्प्लिमेन्टेसनमा जुन मूलधारको शिक्षा हो, सामुदायिक शिक्षा, त्यो शिक्षामा तपाईँको चाहिँ त्यो रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटीको कुरालाई हामीले चाहिँ स्थापित गर्न नसक्दा ओभरअल एजुकेसन तपाईँको चाहिँ सही दिशामा जान सकेन भनेपछि यो तिनवटा, एउटा इम्प्लिमेन्टेसनको कुरा, एउटा सफ्टवेयरकै कुरा भयो हैन, इम्प्लिमेन्टेसन भन्दा छ त ह्युमनवेयरकै कुरा भयो हैन, अनि त्यसपछि अर्को तपाईँको के त भन्दाखेरि यो जुन के अरे राजनीतिक हिसाबले तपाईँको के भन्दा एउटा छाता मुनि बसेर यो जुन कलर लगाइयो र तपाईँको चाहिँ एउटा स्वार्थमा शिक्षक परिचालित भएर प्राज्ञिक उन्नयन गरेनन्। र चौथो, लास्ट बट नट द लिस्ट, शिक्षकको बारेमा मैले जुन के अरे गुरु बर्मा भनेर जुन आफ्नो भनाइ सुरु गरे, गुरुलाई पूजनीय बनाउनको लागि उनीहरूले मुखले मात्रै भन्न भएन नि, व्यवहारिक रूपमा उनीहरूको सस्टेनेबिलिटीको कुरा छ, व्यवहारिक रूपमा एउटा तुलना हुन्छ नि। संसारमा विकसित राष्ट्रमा तपाईँ जानुभयो भने प्राज्ञिक मान्छे भनेको, प्राज्ञ भनेको तपाईँको चाहिँ स्टेट मिनिस्टर त्यो लेभलको एउटा प्रतिनिधि भनौँ न माननीय बराबरको हैसियतमा राख्छ हैन। तपाईँको चाहिँ भाइस चान्सलरहरूको त स्टेट मिनिस्टरभन्दा माथिल्लो स्ट्याटस हुन्छ, प्रोटोकलै तपाईँले पुरा गर्नुभयो भने त्यो रिकग्नेसन पनि हो नि त समाजले दिने हैन। तपाईँको चाहिँ यहाँ शिक्षकहरू अब भनौँ न एउटा सानो खर्दा सुविधा उहाँ टिचरहरूले भने स्वाभाविक कुरा हो नि, सरकारी तपाईँको चाहिँ सारा कुरा तपाईँको चाहिँ तपाईँको यातायातदेखि लिएर भत्तादेखि लिएर सारा कुराहरू उहाँहरू गर्ने, अनि माध्यमिक स्तरको शिक्षक हैन जो चाहिँ विशिष्ट श्रेणीको हुनुपर्छ अथवा त्यो लेभलको एउटा रेस्पेक्टमा बस्नुपर्छ भन्ने कुरा हैन। अनि त्यो गर्दाखेरि यो राज्यको जान्छ के त, किन भन्दा शिक्षकलाई जति हामीले रेस्पेक्ट गर्यौँ, शिक्षकलाई जति हामीले क्वालिफाइड बनायौँ, जति उहाँहरूलाई इन्करेज गर्यौँ, त्यति हाम्रो चाहिँ सन्ततिहरूको भविष्य सुनिश्चित हुने कुरा, देश राम्रो बन्दै जाने कारक पनि त्यही तत्त्व। त्यो भएको हुनाले मैले के भन्न खोजिरहेको छु भने तपाईँको चाहिँ इन टर्म्स अफ रिकग्नेसन पनि शिक्षकहरू सबै कुरा पेसा व्यवसाय बिग्रेपछि शिक्षक गर्ने, स्कुल खोल्ने हो अथवा तपाईँको चाहिँ शिक्षण पेसामा आउने हो भन्ने कुरा त्यो ट्रेन नहटेसम्म तपाईँको चाहिँ यो अगाडि समाज अगाडि बढ्न सक्दैन हैन। अनि यो कुरालाई गर्नको लागि शिक्षकहरूले पनि के विचार गर्नु पर्यो भने म प्राज्ञिक मान्छे हो, जब स्कुलको प्रिमिसेसमा आउँछु हैन, जब म स्कुलको भित्र जान्छु, स्कुलभित्र गइसकेपछि म प्राज्ञिक मान्छे हो होला, मेरो आफ्नो चाहिँ विचार होला, के होला, मैले भोट हालौँला, भोलि म प्रत्यक्ष रूपमा एकदम अब तपाईँको चाहिँ राजनीतिमा कफन बाँधेरै म फिल्डमा लड्छु भने मैले त्यो फेरि प्राज्ञिक नेतृत्व त्यहाँ छोड्नु पर्यो हैन। त्यो भएको हुनाले मैले के भन्न खोजिरहेको छु भने यो चाहिँ एउटा डिमार्केसन लाइन, एउटा हुन्छ नि डिसिप्लिन हामीले चाहिँ मेन्टेन गरेर शिक्षा जस्तो पवित्र ठाउँलाई हामीले यो राजनीतिक चलखेल पनि बनाउनु भएन। र अहिले जे जति पनि मागहरू उठेका छन् हैन, अब जस्तो स्थानीय तहले हेर्ने भन्ने नाममा त्यही मागले गर्दा त्यही राजनीति भयो हैन, त्यसले गर्दाखेरि परिणाम ल्यायो भनेर
हामी चाहिँ यत्रो चाहिँ बहस एउटा चाहिँ शिक्षामा सामुदायिक विद्यालय अगाडि बढ्न सकेन भनिरहेछौँ। अब स्थानीयलाई दिने नाममा अहिले चाहिँ तपाईँको 6743वटा ओडामा विभिन्न थरीका मान्छेहरू निर्वाचित भएर आइसकेपछि आफ्नो इन्ट्रेस्टमा निर्णय गर्दा होइन राष्ट्रिय लक्ष्य राष्ट्रिय एउटा चाहिँ के त भन्दा शैक्षिक कुरालाई कसरी इस्ट्याब्लिस हुन्छ भन्ने अर्को अहम प्रश्न छ। त्यो भएको हुनाले समग्रतामा हामीले हेर्नु पर्यो र एउटा चाहिँ देशको आर्थिक सामाजिक सांस्कृतिक होइन धार्मिक यी सबै कुरालाई पुस गर्ने त्यसलाई चाहिँ भोलि गएर काँध थेक्ने एउटा जनशक्ति बनाउनुको लागि चाहिँ तपाईँको चाहिँ तर अहिलेको शिक्षा अवस्था चाहिँ विदेश पठाउने कारखानाको रूपमा चाहिँ नेपालको शैक्षिक संस्थाहरू भए अथवा कसरी हुन्छ विदेश पठाउने खालको रणनीति खालको चाहिँ शैक्षिक पाठ्यक्रम पनि त्यस्तै भयो भन्ने खालको चर्चा भएको छ नि कर्णजी। होइन अब यसमा पहिलो शिक्षा पनि विदेश पठाउने खालकै छ भन्ने खालको चर्चा होइन। अब शिक्षा यस्तो हो तपाईँको यो विदेशमा तयार गर्ने अहिले मैले कसरी हेर्छु भने पहिलो कुरा त कुनै पनि पक्षलाई हामीले एउटा आइसोलेसनमा हेर्नु हुँदैन। शिक्षालाई ठ्याक्कै हेरेर यसले चाहिँ शिक्षाले नै सबै कुरा निर्धारण गर्ने भन्ने पनि होइन। एउटा पहिलो कुरा त जुन सफ्टवेयर हामीले चाहिँ यो परिवर्तनपछि जसरी बनाएका छौँ र बच्चाहरूलाई हामीले जे कुरा दिइरहेका छौँ त्यसले उनीहरूको जीवनलाई अगाडि बढाउन सक्दैन भने मान्छेले त आफ्नो स्कोप एउटा सर्भाइभलको कुरा त हेर्छ। यो कुनै रहर भएर नेपालमा भनौँ न बाहिर गएका युवाहरू तपाईँको अब कसैको होला एक्सपोजर पाउने त्यहाँ गएर तपाईँको चाहिँ केही कुरा सिक्ने नेपालमा आएर केही गरौँ भन्नेहरू पनि छन् नभएको होइन नेपालप्रतिको माया। किन भन्दा अहिले पनि तपाईँले हेर्नुभयो भने धेरै युवाहरू हामी यहाँ बस्नेहरूले बरु चाहिँ नेपाललाई त्यति महत्त्व दिँदैनौँ, घरकै मुर्गी दाल बराबर हुन्छौँ नि। तर बाहिर बस्नेहरूले जति माया गर्नुहुन्छ जति नेपालको बारेमा बुझ्नु भएको छ उहाँहरूको त्यो भित्रको हुटुटी हेर्दाखेरि नेपालप्रति फर्काउँ गरौँ भन्नेहरू पनि हुनुहुन्छ। तर यो सबै तपाईँ युवाहरू तपाईँले हेर्नुभयो भने त्यो बाध्यता तपाईँको यहाँ नेपालमा तपाईँले यत्रो लगानी गरेर यत्रो मेहनत गरेर एउटा क्वालिफिकेसन पाइसकेपछि त्योसँग रेलिभेन्ट हुने कुराहरू भोलि त मान्छे त एम्बिसियस प्राणी हो नि त, अगाडि बढ्न चाहन्छ नि। अगाडि बढ्नुको लागि नेपालको औद्योगिक नेपालको पर्यटन नेपालको अरू स्ट्रेन्थहरू जुन छ नि त्यो कुरालाई अगाडि बढाउने र युनिभर्सिटीले त्यो अनुसारको करिकुलम बनाउने अनि त्यो खालको हजुरको रोजगारी सृजना हुने काममा त त्यो सोच्नु त परे जाओस् कुन चराको नाम हो भन्ने राजनीतिक कर्मीहरूको छ होइन। अनि त्यो अवस्थामा युवाहरूको अब समय त गइरहेको छ। हिजो हाम्रो 2 वर्ष कोभिडको थियो भनेर 2 वर्ष रोक्न सक्ने अवस्था त थिएन नि। मान्छे त 16 वर्षको मान्छे 18 वर्ष भयो होइन, उसको चाहिँ तपाईँको चाहिँ के अरे कामदेखि लिएर सारा कुरा जिम्मेवारी त बढ्दै गयो। बढिसकेपछि डेफिनेटली मान्छेले स्कोप हेर्छ। स्कोपको यो बाध्यताको आधारमा पढिसकेपछि यहाँ तपाईँको एउटा अन्धकारमय एउटा चाहिँ भविष्य देखेपछि या त ठ्याक्कै तपाईँको राजनीतिक पार्टीको नेताको झोला च्याप्पै समातेर पछाडि लागेर त्यसलाई नै पेसा र व्यवसाय बनाएर अगाडि बढ्नुभयो भने तपाईँको हाई कम्पनी भयो सारा कुरा भयो अनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। नत्र भने तपाईँले विशुद्ध एउटा इन्टरप्राइजिङ एउटा हुन्छ नि उद्यमशीलता एउटा अन्टरप्रिन्योरसिप डेभलप गरेर उद्यमशीलता देखाएर तपाईँ अगाडि बढ्न चाहनु भने त्यसलाई ब्याकअप गर्ने न तपाईँसँग फाइनेन्सियल इन्स्टिट्युसन छ न त्यसलाई ब्याकअप गर्ने तपाईँको चाहिँ राज्य संयन्त्र छ। एउटा सानो लाइसेन्स लिनु पर्यो भने तपाईँको चाहिँ त्यहाँ घुस्नु खुवाई तपाईँ अगाडि बढ्नै सक्नुहुन्न होइन। अनि तपाईँले अलिकति बाङ्गो ढङ्गले काम नगरिकन तपाईँ त्यो सिधा ढङ्गले एकदमै तपाईँको ट्याक्सहरू सारा कुराहरू ट्रान्सप्यारेन्ट राखेर त्यो पेसा व्यवसाय अगाडि तपाईँ इस्टाब्लिस गर्न सक्नुहुन्न भने डेफिनेटली जहाँ स्कोप छ जहाँ आफ्नो कम्तीमा एउटा जीविकापार्जन गर्न सक्ने राम्रो गर्न सक्ने ठाउँमा यो त नेपालको मात्रै कन्टेक्स्टमा होइन जहाँ त्यस्ता द्वन्द्व भएका छन् जहाँ तपाईँको स्कोप छैनन् उनीहरूले त अब त्यो के भने स्कोप भएको ठाउँमा जाने र फेरि ती कन्ट्रीहरूको पनि के हो त भन्दा राम्रो मान्छेहरूलाई सक्ने मान्छेलाई अलिकति उर्वर मान्छेलाई बोलाउने। अब खाडीमा तपाईँको अध्यक्ष भन्नुको मतलब त के अरे दीक्षित मान्छेहरू त्यहाँ चाहिँ एउटा चाहिँ के भन्दाखेरि तपाईँको श्रम बेचेर गर्नेहरू छन्। अलिकति पढे लेखेका मान्छे फर्स्ट वर्ल्डमा गएर उनीहरूले काम गरेका छन्। यो त के भयो भन्दाखेरि देशलाई यो बुढापाखाहरू अलिकति गर्न नसक्नेहरू अब्सोल्युट भएकाहरू अथवा भनौँ न तपाईँको चाहिँ समाजमा अब त्यो एकदम ऊर्जावान मान्छेहरू त बस्ने अब भनौँ न त्यो सबै सकिएपछि नेपाल आउने भन्ने त्यो खालको चाहिँ मृत्युलाई कुरेर बस्नुको लागि नेपाल आउनुपर्छ भने जस्तो यो ठाउँमा पुऱ्याएर पनि अझै यो व्यवस्था ठिक हो अझै हामी नेतृत्व ठिक हो 3 दशकदेखि हामीले गर्नुपर्छ पालो गर्नुपर्छ भन्नुको कुनै अर्थ छ र भने। हजुर अब शिक्षकहरूको तर्फबाट उहाँहरूको समस्याहरू हेर्ने हो भने अहिले देशको आर्थिक अवस्था त्यस्तै छ, महँगी बढेको छ, उहाँहरूले पाउने तलबको विषयमा पनि चर्को कुरा उठ्छ कि तलब टाइममा आउँदैन, तलब पनि कम छ। अब शिक्षकहरू आफ्नो सरकारी जागिर छोडेर पनि विदेश पलायन हुने अवस्था पनि त्यस्तै छ। यसको भविष्य र यो अवस्था भने देशमा यी बालबालिकाको भविष्य शिक्षकहरू पनि त्यस्तै खालको राजनीतिक
राजनीतिक आधारमा नियुक्ति हुने, अब गरिरहेका शिक्षकहरूले चाहिँ अगाडि बढ्न नसक्दा सरकारी जागिर छोडेर विदेश पलायन हुने अवस्था जुन बनिराखेको छ, यसलाई यहाँले कति गम्भीर रूपमा हेर्नु होइन? यो त एकदमै तपाईँको कहाली लाग्दो अवस्था हो। तलब पनि बेलामा आउँदैन, तलब पनि कम छ। अब अहिले पनि तपाईँको लगभग करिब 10%, टोटल बजेटको 10% भनेको भनौँ न 180-90 अरब जति तपाईँको शिक्षामा ट्याक्स पेयर पैसा होइन तपाईँको चाहिँ लगानी भएको छ। अब त्यो लगानी भएको हिसाबले हेर्नुभयो भने त तपाईँको के हो त भन्दाखेरि के हो त यसको चाहिँ, किन वर्षेनी त भइरहेको छ नि त खर्च अनुसारको के छ त आउटकम भन्दाखेरि आउटकममा धेरै ठुलो प्रश्न चिन्ह छ। हजुर। अब तर के भने त्यहाँ त तपाईँको स्थायी शिक्षकहरू, अस्थायी शिक्षकहरू अनि के अरे तपाईँको करारमा भएका कामहरू यो सबै तपाईँको चाहिँ शिक्षकहरूले काम गरिरहेका छन्। त्यहाँ म्यानिपुलेसन किन भन्दाखेरि अहिलेको मिनिमम ट्रेड युनियन राइट्स अनुसारको उनीहरूले शिक्षकले त त्योभन्दा त धेरै माथि पुग्नु पर्ने हो होइन? किन भन्दा शिक्षकलाई हामीले चाहिँ पहिला समाजमा शिक्षक भन्ने बित्तिकै सम्मानित पेसाको रूपमा हेरिन्थ्यो भने अहिले शिक्षकले के गर्न सक्छन्, कति कमाउन सक्छ, कति कमाइ नै हुन्छ। त्यो भएको हुनाले मिनिमम एउटा ट्रेड युनियन राइट्स अनुसार जुन किसिमको एउटा मापदण्ड छ, त्यो मापदण्डमा पनि सरकारी विद्यालयहरू सञ्चालनमा आउन नसक्ने निजीको आफ्नो कन्स्ट्रेन्ट छ होइन? निजीको आफ्नो एउटा लिमिटेसन छ। यसको मतलब म्यानिपुलेसन गर्न पाउनुपर्छ भन्न खोजे होइन म। मेरो भनाइ के हो भन्दाखेरि सामुदायिक विद्यालयमा जसले भनौँ न अहिले भनौँ न देशको टोटल 180-90 अरब खर्च गर्दाखेरि पनि होइन, त्यो तपाईँका शिक्षकहरूले एउटा चाहिँ यथोचित सुविधा त्यो पनि टाइममा नपाउने होइन, एउटा कुरा त्यो हो। अर्को कुरा तपाईँको तुलनात्मक रूपमा अरू प्रशासनमा भएका मान्छेहरूले पाउने सुविधा र शिक्षकहरूले चाहे त्यो रिकग्नेसनको हिसाबले होस्, उनीहरूलाई एउटा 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 पहिचानको हिसाबले भन्नुहोस् अथवा आर्थिकको हिसाबले भन्नुहोस्, उनीहरू त्यो सबै हेर्दाखेरि तपाईँको के देखियो त भन्दाखेरि त्यो कुरालाई भनौँ न अगाडि बढाउनको लागि आज यत्रो लगानी हुँदाखेरि पनि त्यो अवस्था छ। र भनेपछि अर्को 30% अक्युपेन्सी भएको प्राइभेट स्कुल्स जहाँ चाहिँ सरकारको त्यो 180-90 अरबबाट 1 रुपियाँ पनि लगानी हुँदैन, सेल्फ सस्टेन छ, प्यारेन्ट्ससँग पैसा उठाएर खर्च गरेको छ, आफ्नो लगानी गरेको छ भनिसकेपछि त यो 30% को बारेमा होइन तपाईँको चाहिँ सरकारलाई जुन सहज बनाइदिएको छ, यसले त के गर्यो भन्दा कम्तीमा त्यहाँ भएका राहतमा भएका शिक्षकहरू, अस्थायी करारमा भएका शिक्षकहरू, अस्थायी शिक्षकहरूको जुन एउटा मिनिमम मापदण्ड होइन तपाईँको ट्रेड युनियन राइट्सको हिसाबमा पाउनुपर्ने मिनिमम मापदण्ड यो सबै परिपूर्ति गर्नको लागि तपाईँको 10% बजेट जुन भनेको छ त्यसलाई 14-15% बढाएर कम्तीमा के त भन्दाखेरि फेरि घुमाइफिराइकन फेरि बाल केन्द्रितै हुनु पर्यो। नेपालका बालबालिकाले संविधानमा लेखेको नैसर्गिक अधिकार तपाईँको के त भन्दाखेरि निःशुल्क र अनिवार्य शिक्षा जुन भनेको छ, कम्तीमा विद्यालय तहको उसले अहिलेसम्म चाहिँ अब भन्दाखेरि एसईसम्म क्लास 10 सम्म होइन त 18 लाखले कक्षा 1 मा भर्ना भएको छन् भने लगभग 15-16 लाखले त कम्तीमा एसई दिउन्। त्यहाँ त तपाईँको 4.5 लाखले मात्रै एसई दिएका छन् होइन? अब त्यो 13 लाख त बाटोमा पलायन भए होइन? अब अझै पनि तपाईँको चाहिँ स्कुलको अनुहार देख्न नसक्नेछन् भनिसकेपछि त समग्रमा अहिले हामीले आडम्बरमा कुरा गर्ने भन्दा पनि तपाईँको चाहिँ लगानी र प्रायोरिटी प्राथमिकता राज्यको प्राथमिकता किन पनि हुनु पर्यो भन्दा यो अहिलेको बजेटले र अहिलेको आर्थिक व्यवस्थाले सम्बोधन गर्न सकेन। भएका शिक्षकलाई पनि मिनिमम मापदण्डमा उनीहरू सर्भाइभ हुने ग्यारेन्टी गरेन। त्यो ग्यारेन्टी गर्नलाई पनि बजेट तपाईँले 1-2% बढाउनै पर्ने देखियो। र तपाईँको के भन्दाखेरि विद्यालय शिक्षा जस्तो आधारभूत शिक्षा सबैको पहुँचमा पुर्याउनुको लागि पनि तपाईँले चाहिँ शिक्षामा लगानी बढाउनु पर्ने भयो। यो बढाउनुको लागि त फेरि यहाँ घुमाइफिराइकन त राजनीतिक इच्छा शक्ति चाहियो, राजनीतिक नेतृत्व चाहियो। उहाँहरूलाई त के छ भने यो पल्टको चुनाव लडे, अब 84 को चुनावमा कोलाई मैले चाहिँ म्यानिपुलेट गरेर धन भनौँ त्यो आर्जन गरेर त्यतिखेर मैले चाहिँ यही संरचना भनौँ यही शिक्षकहरूलाई गाउँ गाउँमा मैले कसरी मोबिलाइज गर्ने के गर्ने भन्ने विषयमा जुन सर्ट साइटेड होइन अल्पकालीन तपाईँको सोच राखेर तपाईँको राजनीति जसरी अगाडि बढाएको छ त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि समग्रमा अहिले यो पलायन हुने कुरा, समग्रमा अहिले के त भन्दा शिक्षा जस्तो मर्यादित पेसा तपाईँको के त भन्दाखेरि सबैभन्दा पछाडिबाट अहिले सबैभन्दा तपाईँको फेलियर मिनिस्ट्री कुन हो भने मिनिस्ट्री अफ एजुकेसन। शिक्षा मन्त्री छ, राज्य मन्त्री हुनुहुन्छ, दुईजनाको बिचमा कोअर्डिनेसन छैन। विधेयक तपाईँको चाहिँ क्याबिनेटबाट पास हुन्छ, शिक्षा मन्त्रीलाई थाहा छैन होइन? अब हेर्नुहोस् है तपाईँले समग्रमा। अनि अब कुरा बुझ्दाखेरि के त भन्दाखेरि सार्वजनिक रूपमा आएको कुरा राज्य मन्त्रीले पनि बोल्दै हुनुहुन्थ्यो। मैले हिजो कहिले यसो टिभी टक सोमा हेरिरहेको थिएँ, अलिकति अशक्त हुनुहुन्छ
सन्चो छैन मन्त्री। अब तपाईँको के भने राजनीतिक अंशबन्डाको हिसाबमा होइन एउटा अशक्त नसक्ने मान्छेलाई तपाईँको मन्त्री बनाइएको छ होइन, जसले तपाईँको राउन्ड द क्लक अहिले यत्रो आन्दोलन भएको छ 24 घण्टा काम गर्न सक्ने हैसियत राख्ने होइन, 19-20 घण्टा खट्न सक्ने होइन, एउटा डाइनामिक एउटा चाहिँ नेतृत्व। किन भन्दा शिक्षा अगाडि बढ्यो, सबैभन्दा चलायमान र सबैभन्दा इफेक्टिभ मन्त्रालय शिक्षा भयो भने अनि बल्ल देशको भविष्य सुनिश्चित हुने हो नि। अब त्यो मन्त्रालयमा कस्ता मान्छेहरू छन् त भन्दा जो अशक्त छन्, जो चाहिँ के त भन्दा राजनीतिक अंशबन्डाको हिसाबले सबभन्दा पछाडिबाट तपाईँको चाहिँ पछिल्लो मन्त्रालयको रूपमा छ। अब बजेटको हिसाबले हेर्नुहुन्छ भने त सबभन्दा बढी बजेट छ। फेरि अब के भइरहेको छ त होइन, वाट वेन्ट रङ एन्ड वाट इज ह्यापनिङ, यो सबै कुरा हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो समग्रमा राजनीतिलाई नसङ्घाइकन र राजनीतिक नेतृत्व तपाईँको चाहिँ एउटा भनौँ न राष्ट्रिय हिसाबले पनि कसैको परिचालित नभइकन स्वचालित एउटा चाहिँ एउटा पार्टी, स्वचालित पात्र, स्वचालित तपाईँको प्रवृत्ति होइन, तपाईँको यो तिनटै भन्छु कि म तपाईँको यो पार्टी, यो तपाईँको अनि के अरे तपाईँको चाहिँ यो पात्र अनि यो तपाईँको चाहिँ के प्रवृत्ति, यो तिनटै कुराको एउटा विस्थापन र एउटा के त भन्दाखेरि विकल्पमा तपाईँको गभर्नेन्समा नगइकन यो क्याबिनेटबाट पास भएको प्रधानमन्त्रीलाई थाहा नहुने, शिक्षा मन्त्रीलाई विधेयकको बारेमा जानकारी नहुने, राज्य मन्त्री र शिक्षा मन्त्रीको बिचमा कोअर्डिनेसन नहुने, यो सबै कुराले के त भन्दा समग्र शिक्षा एउटा व्यक्तिको एउटा भनौँ न म्यानेजमेन्टको कारणले यो चाहिँ ठुलो धरापमा पर्न लागेको छ र परेको छ र शिक्षकहरूले कुरा उठाउनु भएको छ। यसलाई चाहिँ जायज सम्बोधन, यो जुन आन्दोलन छ नि यो चाहिँ राजनीतिक कोणबाट पनि हेरिएको छ, यो कतै खेल त होइन भन्ने खालको आशंका पनि भएको छ कि, किनभने हामीले अगाडि पनि चर्चा गरेका थियौँ शिक्षकहरूलाई चाहिँ राजनीतिक हतियारको रूपमा प्रयोग गरिन्छ। कतै चाहिँ यो चाहिँ सरकारले जुन सरकार छ यो सरकारले चाहिँ पहिला यो विधेयक ल्याउने, शिक्षकहरू आन्दोलनमा आउँछन्, त्यसपछि यसलाई मिलाउने र पछि गएर शिक्षकहरूलाई हामीले गर्दा तपाईँहरूको चाहिँ यो माग पुरा गर्यौँ भनेर त्यो जस लिने खालको चाहिँ पनि यो खालको खेल हो कि, अथवा स्थानीय तहमा त्यो स्थानीय तहलाई बलियो बनाउन स्थानीय तहमा आफ्ना नेताहरू जो हुन्छन् पार्टीका उनीहरूलाई चाहिँ एउटा चाहिँ बलियो बनाउनको लागि पनि यो खेल भएको कि भन्ने खालको आशंका पनि होइन। अब यसमा कस्तो छ भने अलिक दीर्घकालीन हिसाबले शिक्षा जस्तो लङ टर्म इफेक्ट गर्ने क्षेत्रलाई तपाईँको एकदम छातीमा हात राखेर होइन, त्यो तपाईँको अरू इन्ट्रेस्टलाई एक ठाउँमा पन्छाएर हामी चाहिँ यत्रो संवेदनशील क्षेत्रमा छौँ है, हामी एउटा इतिहासको पानामा होइन ब्ल्याक लिस्टेड हुनु हुँदैन है होइन, हाम्रो चाहिँ कर्मले हाम्रो क्रियाकलापले एउटा चाहिँ के अरे समाजलाई रिफर्म गर्ने दिशामा जानुपर्छ भन्ने राख्ने हो भने त यस्ता कुराहरूको अर्थ हुन्थेन। तर तपाईँको प्रत्येक कदममा आफ्नो स्वार्थ, आत्मकेन्द्रित कुरा र राजनीतिबाट त्यस्तै भएको देखिन्छ। त्यस्तो त्यो भएको हुनाले तपाईँले भनेको कुरामा के सत्यता हो भने कसरी हुन्छ आफ्नो गुटलाई पार्टीभित्र मात्रै होइन फेरि आफ्नो गुटलाई बलियो बनाउने र आफ्नो त्यो एउटा भनौँ न तपाईँको आर्जन गर्ने, जसले गर्दा देखाउने खालको यो चाहिँ देखाउने एउटा गर्ने एउटा, त्यो कारणले डेफिनेटली तपाईँको केही न केही एउटा इन्ट्रेस्ट चाहिँ हुनसक्छ। नत्र भने त्यही विधेयक दुईचोटि तपाईँको संशोधन गरेर यस्तो चाहिँ यो त एउटा पब्लिक ओपिनियनको रूपमा ओपन ल्याएर तपाईँको छलफल गराएर सबै सरोकारवाला विद्यार्थीहरू पढ्न पाएका छन्, विद्यालयहरू बन्द छन्, तपाईँ विचार गर्नुहोस् न, त्यो यस्तो विधेयक जसका लागि तपाईँले बनाउँदै हुनुहुन्छ, जसको आधारमा यो कानुनले भोलि कार्यान्वयन भएर सफलता प्राप्त गर्छ भनेका यसका सरोकारवाला न शिक्षक खुसी छ, न तपाईँको चाहिँ यसका अभिभावक खुसी छन्, न सञ्चालकहरू खुसी छन्, न विद्यार्थीहरूलाई तपाईँको चाहिँ अब यो स्कुलै चल्न नसक्ने अवस्थामा विद्यार्थीको मानसिकता पनि मेरा शिक्षकहरू अहिले आन्दोलनमा छन् भन्ने मानसिकता त बच्चैदेखि पर्यो नि नेपालमा होइन, यस्ता कुराहरूले हो त। फेरि अर्को कुरा पनि के हो, विद्यालय नगएको भन्दाखेरिमा हाम्रो सरहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। फेरि अर्को कुरा के पनि हो भने अहिलेको 21औं शताब्दीमा जुन चाहिँ स्कुल एज अ जोन अफ पिस भनियो नि, यो कुनै तपाईँको अमूर्त अथवा भनौँ न तपाईँको यो तपाईँको चाहिँ आलङ्कारिक कुरो थिएन कि। स्कुल एज अ जोन अफ पिस किन भनिएको भने द्वन्द्व हुन्छन्, विवाद हुन्छन्, तर तपाईँको जसरी आजको खाना भोलि खाएर हुँदैन, शिक्षा पनि के हो त भन्दा आजको पढाइ भोलि गरेर हुँदैन। मान्छेको ग्रोथ र शिक्षा सँगसँगै जाने चिज हो। कक्षा 1 को पढाइ कक्षा 2 मा गरेर हुँदैन। त्यो भन्नुको मतलब के हो त भन्दा कम्तीमा मिनिमम स्कुल डेज होइन, क्यालेन्डरमा 365 दिनमा यति दिन चाहिँ स्कुल चलेकै हुनुपर्ने, दिनमा यति घन्टा बच्चाहरूको चाहिँ त्यो एक्सेस हुनुपर्ने भन्ने यो कुरालाई सुनिश्चित गर्नको लागि एउटा युनिभर्सल कन्भिक्सन भन्छौँ नि, यो के अरे विश्व उसमा चाहिँ एउटा चाहिँ मान्छेको मान्यता के इस्टाब्लिस भएको भने स्कुल एज अ जोन अफ पिस, शान्ति क्षेत्र।
माथिबाट त बम खसालिरहेछ, हस्पिटलहरू स्कुलहरू तल चलिरहेछ। द्वन्द्व भएका ठाउँमा पनि त्यो अभ्यास छ, लेबनानतिर इजरायलतिर त्यो गर्छन्। भनिसकेपछि नेपालमा पनि त्यो हुनुपर्छ भने यी शीर्षस्थ नेता सबले साइन गरे, जोन अफ पिस भनियो। र अहिले आएर तपाईँको चाहिँ विद्यार्थीहरू घरमा बस्नुपर्ने बाध्यता, शिक्षकहरू सडकमा छन् होइन भनेपछि त यसले के भन्यो त भन्दाखेरि हामी कुन शताब्दीमा छौँ कि आफैले बनाएको नियम आफै भत्काउने। अनि हामी कुन अहिलेसम्म पनि भनौँ न वार्ता त गऱ्यौँ भने शिक्षक महासङ्घसँग हाम्रो अनवरत उहाँहरूले त भन्नुभएको छ त यति बुझे हाम्रो सहमति भएअनुसारको किन भएन भनिराख्नु भएको छ। यो त शिक्षा मन्त्रालय अझ तपाईँको चाहिँ यो हुन्छ नि तपाईँको प्रोएक्टिभ भएर होइन जुन अहिले राज्य मन्त्रीले शिक्षा मन्त्रीको बारेमा बोल्नुभयो भित्री कुरा त हामीलाई थाहा हुन्न। उहाँले बोलेपछि एउटा राज्य मन्त्रीको लेभलबाट भनेपछि डेफिनेटली हाम्रो माननीय अशोक राईजी अलि अशक्त हुनुहुन्छ, उहाँ चाहिँ अब राउन्ड द क्लक काम गर्न सक्नुहुन्न भन्ने एउटा मेसेज नै भयो जसले यो नेतृत्व लिनुपर्ने आफैले इनिसिएटिभ लिएर बोलाउनु पर्ने। उहाँहरूले त अल्टिमेटम पहिल्यैदेखि दिनुभएको थियो नि त। शिक्षक महासङ्घले यो एकैचोटि तपाईँको चाहिँ माइतीगढ मण्डलमा आएको त होइन, ठुलो तयारीपछि आउनु भएको छ। अगाडिदेखि उहाँ पुरा नभएर अन्तिममा विकल्प अन्तिम अवस्थामा आउनु भएको छ। भनिसकेपछि मैले के भन्न खोजिरहेको छु भने यो अकर्मण्य नेता यो तपाईँको चाहिँ के अरे जुन किसिमको यो अकाउन्टेबिलिटीको हिसाबले हेर्दाखेरि जुन किसिमको अवस्थामा शिक्षा मन्त्रालय त्यहाँका पदाधिकारी होइन अब त्यो जुन एरोगेन्सी उहाँहरूले देखाइरहनु भएको छ त्यसले गर्दाखेरि शिक्षालाई धरापमा पार्नु भएकै हो। र अब कणजी मलाई सोध्न मन लागेको प्रश्न के छ भने तपाईँले अगाडि पनि यो विषय जोड्नु भएको थियो, शिक्षामा चाहिँ प्राइभेट स्कुल र सरकारी विद्यालयको द्वन्द्व छ कि सरकारले सरकारी विद्यालयमा निकै लगानी गरेको छ, विद्यालयहरूमा भवन निर्माणमा लगानी गरेको छ, शिक्षामा लगानी गरेको छ, तर कहाँ गएको छ खोलामा? यो त बालुवामा पानी बगाए जस्तो भइरहेको छ सरकारी विद्यालयको लगानी भन्ने चर्चा हुन्छ। किनभने भवन पनि छ, जम्मा 5 जना विद्यार्थी हुन्छन्, 1 जना शिक्षकहरू चाहिँ 5 जनै हुन्छन्, 5 जना विद्यार्थी 5 जना शिक्षक भएको अवस्था पनि यो देशमा छ होइन। देशभरको अवस्था हेर्नु अहिले चाहिँ अभिभावकहरूले प्रायः चाहिँ सरकारी विद्यालयमा पढाउन पनि चाहनुहुन्न किनभने शैक्षिक अवस्था राम्रो भएन भनेर अलिकति हुने खानेले त प्राइभेट स्कुलतिरै पढाएको देखिन्छ। अहिले सरकारी विद्यालयमा लगानी मात्रै भयो, त्यो बालुवामा पानी हाल्ने एउटा चाहिँ देखाउने शिक्षामा हामीले गइरहेछौँ भन्ने खालको भयो, तर विद्यार्थी सबै प्राइभेटतिर गए भन्ने खालको अवस्था देखिया छ। यो कसरी हेर्नु? होइन अब यसमा यस्तो हो, अब तपाईँको लगानी त भयो अहिले हामीले जस्तो अरू राष्ट्रहरूको बाह्य रूपमा मात्रै हेर्नु पर्दैन, यहाँ आन्तरिक रूपमा पनि हामीले तुलना गर्दाखेरि कतिपय सामुदायिक विद्यालयमा जसले राम्रो गर्न खोजेका छन् प्यारेन्ट्सहरूसँग बसेर उहाँहरूले चाहिँ शिक्षकहरू मोबिलाइज भएका छन्, राम्रो शैक्षिक नेतृत्व त्यहाँ प्रधानाध्यापकले खटेको छ। एकाध उदाहरण त्यो उदाहरण तपाईँले हेर्नुभयो भने त त्यहाँ आकर्षण भर्नै नहुने अवस्था पनि त बनाएका छन् नि, गरे हुन्छ भन्ने कुरा त प्रमाणित छ नि त यो मुलुकमा होइन। अब त्यो कुरालाई पनि एउटा असल अभ्यासको रूपमा अहिले नै आजकै दिनमा पनि केही उदाहरणीय स्कुलहरूलाई हामीले सामुदायिक स्कुलहरूलाई अगाडि हेर्नुपर्ने र प्राइभेट स्कुलले पनि, प्राइभेट त जहिले पनि गरी खाने क्षेत्र हो नि त। प्राइभेट स्कुलहरूमा चाहिँ राजनीतिज्ञहरूको पनि लगानी धेरै छ, त्यहाँ एउटा खालको चर्चा पनि भइरहेको छ। अब त्यही त दलहरूका चाहिँ कलेजहरू छन् हैन, प्राइभेट स्कुलहरू छन्, अब नेताको चाहिँ छन्, धेरै नेताहरूले लगानी गर्नु भएको छ भन्ने कुरा पनि सुनिन्छ। अब मन्त्रीज्यूकै बारेमा पनि त प्रश्न मिडियामा आएकै छ, त्यो कुरा कुनै नौलो भएन किनभने यहाँ भएका संस्थाहरूमा नेपालीहरू प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएरै यो क्षेत्र बढेको। सरकारले एउटा चाहिँ तपाईँको मापदण्ड बनाइसकेपछि त्यो मापदण्डमा गएर एउटा ल अफ द ल्यान्ड भन्छ नि, देशको एउटा कानुनलाई मानेर अगाडि आइसकेपछि डेफिनेटली होइन त्यो एउटा सिटिजन राइट्सको कुरा पनि हो र एउटा पेसा व्यवसाय राइट टु प्रोफेसन राइट टु भन्ने कुरामा गर्नुभएको छ। तर दोहोरो मापदण्ड के हुनु भएन भने तपाईँको जब प्राज्ञिक स्थलभित्र तपाईँ पस्नुहुन्छ राजनीतिको खोललाई बाहिर राख्नु पर्यो होइन, त्यो गरेर मात्रै तपाईँले एउटा शैक्षिक उन्नयनमा काम गर्न सक्नुहुन्छ भन्ने एउटा पक्ष हो भने अर्को के हो भन्दाखेरि काम गर्दा नेपालमा हुन्छ भन्ने उदाहरणहरू छन्। अब त्यसको लागि के हो त भन्दा राजनीति पार्टी र राजनीतिहरूले आफ्नो चुनावलाई र आफ्नो चाहिँ पार्टीको हैकमलाई मात्रै स्थापित गर्ने किसिमले जुन आत्मकेन्द्रित राजनीति अगाडि बढाएको छ त्योभन्दा माथि राष्ट्रियता किन भन्दा यो के अरे विचारभन्दा माथि देश भन्छौँ नि, देशलाई माथि राखेर तपाईँले सोच्नुभयो भने यी कुराहरूका सल्युसनहरू आउँछन्। त्यो आउनुको लागि चाहिँ के हो त भन्दा अब शिक्षकहरूले पनि के हो भने शिक्षकहरू जो चाहिँ राजनीतिक पार्टीको झोला बोक्दाखेरि सुरक्षित हुने र आफ्नो चाहिँ एउटा तपाईँको चाहिँ हुने भन्ने छ नि, त्यो कुरा त्यो ढङ्गबाट माथि उठ्नु पर्यो होइन। यदि चुनौती दिन शिक्षकहरूले सक्नु पर्यो सक्नु पर्यो किन भन्दा उहाँहरूले पनि अब पार्टीको भारतीय सङ्गठन भनेर शुभेच्छिक सङ्गठन भनेर त्यसरी बस्ने भन्दा पनि इन्डिपेन्डेन्ट अटोनोमस शिक्षक तपाईँको चाहिँ के अरे युनियन बनाएरै अगाडि बढ्नु पर्यो। महासङ्घ बनाउनु भएको छ तर अब आफ्नो हकितको लागि
राजनीतिज्ञसँग सम्बन्ध गाँच्नुभन्दा पनि आफै चाहिँ एउटा गर्नुपर्छ। जागरुक हुनुपर्छ। गर्नुपर्छ होइन, राजनीतिमा अब प्रत्यक्ष रूपमा भोलि चुनावै लड्ने अनि तपाईँको हुन्छ नि, तपाईँको आस्था पनि हुन्छ, तपाईँको आस्था नहुने भन्ने पनि छैन। अब तपाईँको एउटा शिक्षित मान्छे तर शिक्षामा त देख्नु भएन। तपाईँको त्यो प्रिमिसेसमा पस्दाखेरि त्यो खोललाई बाहिर राखेर तपाईँले चाहिँ विशुद्ध एउटा चाहिँ शैक्षिक व्यक्तित्वको रूपमा अगाडि बढ्नु पर्यो। हस् कर्णजी, यो समय र सम्वादको लागि धन्यवाद छ। हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर साई, जो आफै पनि राजनीतिज्ञ हुनुहुन्छ। राप्रपाबाट उहाँ एकजना राप्रपामा लामो समयदेखि काम गर्नुभएको छ र उहाँ पछिल्लो समयमा चाहिँ शैक्षिक अवस्था र शैक्षिक चाहिँ जानकार पनि हुनुहुन्छ। शिक्षा सम्बन्धी उहाँको दखल पनि छ। आज हामीले विशेष गरी पछिल्लो समयमा चाहिँ यो शिक्षकहरूले काठमाडौँमा गरेको आन्दोलन र यसको प्रभाव नेपालमा शिक्षामा भएको लगानी बालुवामा पानी हाले जस्तो बनेको छ सरकारी विद्यालयमा भन्ने जुन चर्चा बनेको छ। शिक्षकहरूका पनि समस्या त्यस्तै छन्, बेलामा तलब आउँदैन, पारिश्रमिक पनि राम्रो छैन। त्यही माथि शिक्षकहरूको चाहिँ जीवन सुधार्नको लागि राज्य लागिरहेको छैन। यहाँ उत्पादन भएको शैक्षिक जुन पाठ्यक्रम छ त्यो विदेश पठाउने खालको छ। यी विभिन्न विषयमा आज हामीले छलफल गऱ्यौँ। नेपालको शिक्षाको अवस्था, यहाँको शैक्षिक पाठ्यक्रमको अवस्था, यहाँका चाहिँ शिक्षकको अवस्था, राजनीतिले शिक्षामा जुन हावी गरेको छ, हावी भएको छ, यसले पार्ने प्रभावको विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि पनि रेड संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रम रेड संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।